नमस्कार साथीहरू तपाईँलाई युट्युब च्यानल मास्टर टेक नेपालमा स्वागत छ आज हाम्रो यो बेसिक कम्प्युटरको पाँचौँ क्लास हो यो क्लास मार्फत म मा तपाईँलाई नेपाली अनि इङ्ग्लिस दुवै टाइपिङ गर्न सिकाउने छु होइन अनि त्यसमा हामी सिक्नेछौँ हाउ टु टाइप नेपाली इन ल्यापटप अरू कम्प्युटर नेपाली अनि त्यसपछि इङ्ग्लिसमा चाहिँ नै म तपाईँले ल्यापटप अथवा कम्प्युटरमा टाइप गर्नको लागि सिकाउनेछु नेक्स्ट छ डाउनलोड एन्ड इन्स्टल टाइप सोल्युट एप्लिकेसन है आजको भिडियोमा चाहिँ हामी यो दुई पोइन्टहरू सिक्ने अनि हामी अर्को सिक्ने सिक्नेछौँ युनिकोड नेपाली टाइपिङ है यानी कि युनिकोड नेपाली टाइपिङ भनेको चाहिँ तपाईँले जहाँ नेपालीमा लेख्नुहुन्छ त्यसलाई गुगलमा गएर सर्च गर्न पनि सक्नुहुनेछ होइन त्यसको लागि चाहिँ हामी सिक्नेछौँ लेट्स स्टार्ट वाट इज टाइप सोल्युट यानि कि मैले चाहिँ टाइप सोल्युट भन्ने एउटा सफ्टवेयर चाहिँ युज गरेको छु तपाईँले नेपाली अनि इङ्ग्लिस टाइपिङ गर्नको लागि टाइप सोल्युट इज अ फ्री पोर्टेबल टाइपिङ सफ्टवेयर फर विन्डोज विच इन्हान्स योर टाइपिङ स्पिड इम्प्रुभ टाइपिङ एक्सरी एन्ड इन्हान्स मेक युर मोर प्रोडक्टिभिटी टाइप सोल्युट इन्क्लुडिङ टाइपिङ बोर्ड विथ युनिकोड नेपाली टाइपिङ फिर्ती नेपाली टाइपिङ एन्ड इङ्लिस टाइपिङ है त यानि कि टाइप सोल्युटमा चाहिँ तपाईँले युज गरेर विभिन्न किसिमको अब हुन्छ नि त अब तपाईँले अनि नि कोड नेपाली टाइपिङ इङ्ग्लिस टाइपिङ सबै चाहिँ नि सिक्न सक्नुहुनेछ भन्छ है अब अर्को छ हाउ टु स्टार्ट टाइप सोल्युट है त टाइप सोल्युटलाई चाहिँ नि अब कम्प्युटरमा कसरी स्टार्ट गर्ने भनेको छ क्लिक अन स्टार्ट बटन क्लिक अन अल प्रोग्राम अर एप्स त्यसपछि क्लिक अन टाइप सोल्युट यति गरिसकेपछि चाहिँ टाइप सोल्युट चाहिँ नि तपाईँको ओपन हुन्छ जसको चाहिँ नि इन्टरफेस छ युनिकोड नेपाली टाइपिङ टाइप सोल्युट हेर्नुहोस् है त अब यहाँनिर के छ भने तपाईँको एउटा चाहिँ युनिकोड नेपाली टाइपिङ युनिकोड नेपाली टाइपिङ भनेको चाहिँ तपाईँले जुन नेपालीमा तपाईँले यहाँ टाइपिङ गर्नुहुन्छ नि त्यो चाहिँ नै तपाईँको जतासुकै पनि पेस्ट गरेर अब गुगलमा गएर सर्च गर्नुभयो भने पनि नेपाली नै आउँछ त्यस्तोवाला टाइपिङ हो फिर्ति नेपाली टाइपिङ फिर्ति नेपाली टाइपिङ भनेको चाहिँ नेपालीमा युज हुने म्याक्सिमम धेरैभन्दा धेरै युज हुने भनेको फन्ड फिर्ती फन्ड हो त्यसपछि इङ्ग्लिस नेपाली टाइपिङ यानि कि तपाईँले त्यहाँनिर इङ्ग्लिसमा या चाहिँ यहाँ हाम्रो भनेर लेख्नुभयो भने त्यो चाहिँ नेपालीमा आउँछ कि यो चाहिँ तपाईँले कम्प्युटरमा पनि गर्न सक्नुहुन्छ है अनि अर्को छ टाइपिङ टेस्ट यानि कि टाइपिङ टेस्टमा चाहिँ नि त्यहाँनिर वर्डहरू दिएको हुन्छ त्यो वर्ड चाहिँ तपाईँले किबोर्ड नहेरी टाइप गर्नुपर्ने हुन्छ त्यसको लागि म अगाडि भिडियोमा सिकाउनेछु अब अब तपाईँलाई चाहिँ म यो डाउनलोड लिङ्क चाहिँ म तपाईँलाई चाहिँ नि मेरो यो भिडियोको डिस्क्रिप्सनमा म दिने नै छु तपाईँले चाहिँ यहाँनिर आएर डाउनलोड टाइप सोल्युट इन्स्टलर यानि कि यसलाई चाहिँ डाउनलोड गर्नुभयो भने चाहिँ तपाईँको कम्प्युटरमा चाहिँ नि यो सफ्टवेयर चाहिँ डाउनलोड हुन्छ है यसरी डाउनलोड गरेर चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ है अब यो डाउनलोड गरेर कसरी इन्स्टल गर्ने भनेर चाहिँ तपाईँले चाहिँ नि आउँदैन अथवा चाहिँ प्रब्लम छ भने मलाई कमेन्टमा बक्समा चाहिँ कमेन्ट गरी चाहिँ नि बताउनुहोस् म तपाईँलाई अवश्य पनि हेल्प गर्नेछु र अब हामी चाहिँ टाइप सोल्युट सफ्टवेयर चाहिँ स्टार्ट गर्नेछौँ है त अब त्यसको लागि चाहिँ गो टु स्टार्ट बटन भन्छ त्यसपछि अल एप्स त्यसपछि तपाईँको विन्डोज एक्सेसरिस हाम्रो टाइप सल्युट कहाँ गयो त यहाँनिर सरी विन्डोज एक्सेसरिजमा चाहिँ आउनु पर्दैन तपाईँको चाहिँ किनकि की टाइप सोल्युट टीबाट यो एडिसनल प्रोग्राम भएको भएले यहाँनिरबाट चाहिँ तपाईँले ओपन गर्न सक्नुहुनेछ है त कुनै पनि प्रोग्राम ओपन गर्नुको लागि तपाईँ चाहिँ मेनली स्टार्ट मेनमा जानुभयो भने सबै चाहिँ तपाईँले भेट्नुहुनेछ है नेपाली युनिकोड टाइपिङ यहाँनिर छ जस्तो कि अब मैले यस थिचेँ भने यस भयो है अब यो चाहिँ तपाईँको हाम्रो टाइप सोल्युटको इन्टरफेस हो यहाँनिर छ फर्स्टमा खुलेको छ युनिकोड नेपाली टाइपिङ भनेर है युनिकोड नेपाली टाइपिङ अब युनिकोड नेपाली टाइपिङ भनेको चाहिँ कस्तो भने तपाईँले चाहिँ नि अब हाम्रो हाम्रो लेखेर स्पेस थिच्नुभयो भने अटोमेटिक चाहिँ नै यहाँनिर हाम्रो भनेर आए अब यानी हम्रो यो। यो है त्यसको लागि यहाँ निर्देशनहरू पनि दिएको छ तपाईँले हेर्न सक्नुहुनेछ है अब यहाँनिर चाहिँ हाम्रो यो सिओएम कम्प्युटर क्लास हो यसरी हेर्नुहोस् त कति सजिलै चाहिँ नै नेपाली टाइपिङ गर्न सकिन्छ किबोर्डमा जस्तो कि अब हाम्रो किबोर्ड भन्ने मोबाइलमा युज गरिन्छ त्यसरी नै तपाईँले चाहिँ नि यहाँनिर चाहिँ नि जस्ट एउटा रोमन नेपालीमा टाइप गर्नुभयो भने यहाँनिर चाहिँ नि एउटा उसमा नेपाली पुरै फन्टमा दिन्छ अब यसलाई चाहिँ तपाईँले कपी गरेर कुनै ठाउँमा पेस्ट गर्नुभयो भने पनि हेर्नुहोस् है त म तपाईँले नोटप्याड ओपन गरेर नोटप्याड ओपन गरेर म नोटप्याडमा देख्नुभयो पेस्ट यानि कि कन्ट्रोल भी भनेको पेस्ट हो पेस्ट गऱ्यो भने पनि जस्ताको तस्तै आयो है त यो भनेको चाहिँ तपाईँको नेपाली जुन ठाउँमा चाहिँ तपाईँले टाइपिङ गर्नुहुन्छ त्यो ठाउँमाबाट कपी गरेर अन्त लगेर पनि गर्न सक् पेस्ट गऱ्यो भने काम गर्छ है त जस्तो कि अब हाम्रो यहाँ छ अर्को पिर्ति टाइपिङ है त पिर्ति नेपाली टाइपिङ भनिन्छ जसमा चाहिँ यास भनेको क छ होइन अनि त्यसपछि गएर सरी यहाँ क्याप्सल अन भयो भने चाहिँ तपाईँको आदि अक्षर मात्रै आउँछ है क छ होइन भी भनेको ख छ यसरी है अब मैले यहाँ क ख त लेखेँ तर यसलाई कपी गरेर यहाँ पेस्ट गर्दा के हुन्छ हेरौँ है त यानि कि एस र भी आयो यानि कि तपाईँले नेपाली टाइपिङ नेपाली उनी कोडबाट चाहिँ नि टाइप गर्दाखेरि त्यहाँनिर नेपाली थियो भने यहाँ नेपाली आयो तर यहाँनिर एस अनि भी आयो है त यसलाई भन्छन् प्रीति नेपाली टाइपिङ जसमा चाहिँ तपाईँले नेपालीमा मात्र लेख्न सक्नुहुनेछ त्यही भएर म चाहिँ यसलाई खासै फोकस गर्दिनँ किनकि आजकल धेरै टेक्नोलोजी एडभान्स भइसकेको कि छ किनकि यो पुरानो पद्धति पद्धतिहरू चाहिँ बी भी भने टाइप गर्नुपर्छ भन्ने छैन कि किनकि की तपाईँ यहाँनिर नेपाली उनीकोडमा आएर चाहिँ आफ्नो नेम लेख्न चाहनुभयो नि होइन मास्टर मास्टर आयो यति सजिलै टाइप हुन्छ भने चा जसलाई चाहिँ हामीले सिलेक्ट गरेर कपी गरेर जुनसुकै पनि फर्मेटमा लगेर पेस्ट गऱ्यो भने हेर्नुहोस् यहाँनिर चाहिँ नि आउँछ भने किन मैले चाहिँ चे, पर्सनली चाहिँ मलाई मन पर्दैन होइन यदि कोही साथीहरू चाहनुहुन्छ भने चा सिक्नको लागि नेपाली टाइपिङ पर्फेक्टली भने भन्नुहोस् म त्यसको लागि एउटा अर्को छुट्टै क्लास बनाउने नै छु है त अर्को चाहिँ इङ्ग्लिस टाइपिङ जसमा चाहिँ के हुन्छ भने तपाईँको इङ्ग्लिस टाइपिङ गर्ने हो कि एबिसिडी होइन जस्तो कि अब तपाईँको एबिसिडी त मैले टाइप गरेँ किनकि स्मल लेटरमा यसलाई क्यापिटल लेटरमा आउनु छ भने क्याप्स लक अन गर्नुभयो भने तपाईँको किबोर्डमा बत्ती बोल्नेछ अथवा केही हुनेछ छैन चा? भने यसलाई चाहिँ नि अब ए होइन डी टाइप गर्दा क्यापिटल भयो है त यदि क्याप्स लक अन नगरिकन सिफ्ट थिचेर चाहिँ तपाईँले एकचोटि टी अथवा चाहिँ एबी थिच्नु भयो भने के हुन्छ भने सिफ्ट थिचेर गर्नुभयो भने चाहिँ क्याप्सुलग अन नगरी क्यापिटल हुने भयो होइन नर्मल्ली थिच्दाखेरि चाहिँ तपाईँको अन्त मैले चाहिँ ओपी जस्तो कि अब मैले अब सिफ्ट थिचेँ भने ओपी हाम्रो क्यापिटल लेटरमा आयो यसलाई भन्छन् इङ्ग्लिस टाइपिङ जस्तो कि छ अब टाइपिङ टेस्ट अब टाइपिङ टेस्टमा चाहिँ के छ भने तपाईँको यहाँनिर चाहिँ टाइपिङ टेस्ट गर्नुको लागि स्टार्ट गर्न सक्नुहुन्छ जसमा छ है जसमा छ तपाईँको चाहिँ यहाँ मिटिआ र मेट्रो अब यसलाई चाहिँ के गर्नु पऱ्यो भने तपाईँले हेर्नु त मैले एम रेके त्यहाँ रातो अक्षर आयो किन किनकि की? त्यसमा स्मल लेटरमा छ त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने क्याफ्लग क्याफ्लग अफ गर्नुपर्ने हुन्छ क्यापसलग अन गरेर अफ गरेर मैले एम एमएटिआरओ टाइप गर्दै गएँ भने हेर्नु त जो कि अब तपाईँले किबोर्डमा नहेरिकन चाहिँ नै जतिसक्दो किबोर्डमा नहेरिकन चाहिँ नै हात राख्नुहोला जो यो छ सानो चोरी आउँला त्यसलाई एसडिएफ जी जीसम्म र जो अर्को छ यलजेके सरी एलके जे एच जी होइन एचसम्म हुन्छ यसरी चा। चाहिँ नै टाइपिङको लागि तपाईँले युज गर्न सक्नुहुनेछ नर्मली आजकल टाइपिङ भनेको खासै गाह्रो पनि होइन खासै सजिलो पनि होइन है किनकि यो इङ्लिस टाइपिङ भनेको चाहिँ प्र्याक्टिसले आउने हो त्यही भएर प्र्याक्टिस गर्नुहोस् जति प्र्याक्टिस गर्नुभयो तपाईँले त्यति नै तपाईँको लागि राम्रो हुनेछ है त यदि तपाईँलाई अरू केही जिज्ञासा छन् भने मलाई कमेन्ट बक्समा बताइ भन्नुहोस् होइन केही प्रब्लम छ भने भन्नुहोस् म चाहिँ नि होइन तपाईँले एकदम हेल्प गर्छु क्या हन्ड्रेड पर्सेन्ट हेल्प गर्छु सो so, आजको क्लास यति नै लर्न टुडे आज हामीले सिक्यौँ के सिक्यौँ त भन्दाखेरि हाउ टु टाइप नेपाली ल्यापटप अर कम्प्युटर नेपाली चाहिँ नै ने तपाईँको ल्यापटप अनि कम्प्युटरमा कसरी टाइप गर्ने भनेर सिक्यौँ अनि अर्को सिक्यौँ डाउनलोड एन्ड इन्स्टल टाइप सोल्युट एप्लिकेसन होइन त्यसको लागि चाहिँ नि होइन मैले डाउनलोड गर्नुको लागि वेबसाइट दिएको छु डाउनलोड गर्नु सक्नुहुनेछ यदि तपाईँले केही समस्या छ भने मलाई भन्नुहोस् कमेन्ट गरी म चाहिँ नि रिप्लाई दिनेछु अर्को छ युनिकोड नेपाली टाइप यो भनेको बेस्ट पर्फेक्ट मेरो लागि चाहिँ एकदम पर्फेक्ट किनकि अल्छीहरूको लागि चाहिँ धेरै राम्रो कुरा हो होइन अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् किनकि यस च्यानलबाट तपाईँले बेसी कम्प्युटर कोर्स फोर्स भिडियो एडिटिङदेखि एडभान्स कोर्ससम्म सिक्न सक्नुहुनेछ र यो भिडियोले साथीभाइ आफन्त कसैले पनि हेल्प हुन्छ भने सेयर गर्नुहोस् किनकि ज्ञान बाँडेको बढ्ने कुरा हो भन्ने सिद्धान्तको साथ जय नेपाल